पहिलो क्वेश्चन रहेको छ वस्तुगत प्रश्न उत्तर. प्रतिष्ठित अमेरिकी आर्थिक म्यागजिन फोर्ब्स द्वारा सन् 2022 डिसेम्बरमा सार्वजनिक विश्वको शक्तिशाली महिलाको सूचीमा पहिलो स्थानमा रहन सफल महिलाको हुन् उर्सुला भोन डेर लियन, युरोपेली आयोगकी अध्यक्ष हुन्. उर्सुला भोन डेर लियन चाहिँ शक्तिशाली महिलाको रूपमा रहेका छन्. त्यसपछि अर्को क्वेसन रहेको छ, अर्को क्वेसन यस प्रकार रहेको छ. आदिवासी जनजाति पुन मगर समुदायको कला संस्कृति एवं परम्पराको समर्थन गर्ने उद्देश्यका साथ सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? म्याग्दीमा. यो विक्रम सम्वत 2079 सालको मङ्सिर महिनामा चाहिँ निर्माण गरिएको छ सङ्ग्रहालय. यो चाहिँ जुन पुन मगर समुदायको कला संस्कृति एवं परम्परागत सम्वर्धनको लागि. त्यसपछि अर्को क्वेसन रहेको छ, अर्को क्वेसन यस प्रकारको रहेको छ. आँखाको उपचारसँग सम्बन्धित रुइतेटोक्नोमी केसँग सम्बन्धित छ? आँखाको उपचारसँग सम्बन्धित रुइतेटोक्नोमीसँग सम्बन्धित चिकित्सक को हुन् भनेको छन्? चिकित्सक चाहिँ डाक्टर सन्दुकृत हुन्. डाक्टर सन्दुकृत चाहिँ आँखाको उपचारसँग सम्बन्धित रुइतेटोक्नोमीसँग सम्बन्धित रहेको छ र ख्याति प्राप्त आँखा रोग विशेषज्ञ डाक्टर सन्दुकृतले यो विधिको विकास गरेका. यो आँखा उपचारका सन्दर्भमा प्रयोग हुने एक शल्यक्रिया विधि हो जुन सरल र कम खर्चिलो रहेको छ. त्यसपछि अर्को क्वेसन रहेको छ, क्वेसन यस प्रकार रहेको छ. नेपाल जनसङ्ख्या तथा स्वास्थ्य सर्वेक्षण 2022 अनुसार हाल 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर प्रति 1,00,000 जीवित जन्ममा कति कायम भएको छ? यो 21 रहेको छ. प्रति 1,00,000 जीवित जन्मको शिशुमा चाहिँ 21 शिशुको शिशु चाहिँ मृत्युदरमा रहेको छ. यो तथ्याङ्क चाहिँ मङ्सिर 23 सार्वजनिक गरेको थियो. त्यसपछि अर्को क्वेसन रहेको छ, क्वेसन चाहिँ यस प्रकारको रहेछ. पहिलो सत्यमोहन जोशी साहित्य सिरफ पहिलो सत्यमोहन जोशी सत्य शेर्पा पुरस्कार 1143 कसलाई प्रदान गरिएको छ? फणेन्द्रराज बज्राचार्य. भनेपछि सत्यमोहन जोशी साहित्य शेर्पा पुरस्कार 1143 फणेन्द्रराज बज्राचार्यलाई प्रदान गरिएको छ. सो पुरस्कारको राशि 51,000 र वाङ्मय शताब्दी पुरुष एवं वरिष्ठ संस्कृतविद सत्यमोहन जोशीको 13 पुण्यतिथिको दिन कार्तिक 11 गते सो पुरस्कार स्थापना गरिएको हो. त्यसपछि अर्को क्वेसन रहेको छ, क्वेसन यस प्रकारको रहेको छ. रामसार महासन्धि कहिले पारित भएको थियो? यो 1971 फेब्रुअरी 2 रामसार इरानमा भएको थियो. रामसार महासन्धि यो चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेको छ. रामसार महासन्धि कहिले पारित भएको थियो? सन् 1971 फेब्रुअरी 2 यो महासन्धि सन् 1975 डिसेम्बर 21 लागू भएको प्रधान कार्यालय ल्यान्ड स्विजरल्यान्ड र नेपालमा सन् 1987 डिसेम्बर 17 यस महासन्धिलाई पारित गरेको र नेपालले सन् 1988 अप्रिल 17 यस महासन्धिको सदस्यता प्राप्त गरेका थिए. त्यसपछि अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर सातमा यो क्वेसन रहेको छ. महालेखा परीक्षकको कार्यालयद्वारा लेखा परिचालन एवं वित्तीय अनुशासनको प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्यका साथ कति वर्ष योजना अघि सारिएको हो? यो 6 वर्ष योजना. महालेखा परीक्षक कार्यालयद्वारा लेखा परीक्षक एवं वित्तीय अनुशासनको प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्यको साथ 6 वर्ष
6 वर्ष तपाईँले कार्ययोजना अघि सारेको छ। कार्ययोजना र सार्वजनिक सेवा प्रवाहको गुणस्तरीयतामा अभिवृद्धि हुने सरकारी कोषको अधिकतम सदुपयोग हुन गई मुद्राको सतर्कता सुनिश्चित हुने र देशको शासकीय व्यवस्था अनियमिततासँगै जुझ्न सक्ने अब अर्को क्वेसन रहेको छ। विश्वमा हाल अति कम विकसित राष्ट्र कति रहेका छन्? यो चाहिँ 46 वटा। विश्वमा हाल अति कम विकसित राष्ट्रहरू 46 वटा रहेका छन्। त्यसपछि तपाईँहरूलाई म अर्को क्वेसनमा लगिरहेको छु। क्वेसन रहेको छ, फ्रान्सको राज्य क्रान्तिपछि त्यहाँको शासक सत्ता कसले सम्हालेका थिए? नेपोलियन बोनापार्टले। नेपोलियन बोनापार्टले चाहिँ शासकीय सत्ता सम्हालेका थिए। र अर्को क्वेसन रहेको छ, कुन सन्धि पश्चात युरोपेली आर्थिक समुदाय युरोपेली सङ्घमा परिणत भएको? यो म्यास्ट्रिच सन्धि चाहिँ युरोपेली आर्थिक समुदाय युरोपेली सङ्घमा परिणत भएको हो। त्यस सँगसँगै अर्को क्वेसन रहेको छ, यु एटिन अन्तर्राष्ट्रिय रेग्बी सेभेन्स प्रतियोगिता कहिले र कहाँ आयोजना गरिएको छ? सन् 2022 डिसेम्बर 10-11 नेपालमा यु18 अन्तर्राष्ट्रिय रेग्बी सेभेन्स प्रतियोगिता। त्यसपछि अर्को क्वेसन रहेको छ, जिपलाइनमा साइकल कुदाएर साहसिक खेल प्रस्तुत गर्ने नेपाली को हुन्? अजित भराम। जिपलाइनमा साहसिक साइकल कुदाएर ऐतिहासिक खेल प्रस्तुत गर्ने नेपाली अजित बराल हुन्। त्यो सँगसँगै अब अर्को क्वेसन रहेको छ, भुटानको राष्ट्रिय भाषा जोङ्खा हो भने मालदिप्सको राष्ट्रिय भाषा के हो? मालदिप्सको राष्ट्रिय भाषा दिबेही हो। मालदिप्सको राष्ट्रिय भाषा दिबेही हो। त्यसपछि अर्को क्वेसन रहेको छ, हाम्रो शरीरमा सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? स्नायु प्रणाली। यसलाई चाहिँ स्नायु प्रणाली भन्ने गरिन्छ। अब तपाईँहरूलाई म अर्को क्वेसन गरिरहेको छु। अर्को क्वेसन, क्वेसन नम्बर 15, अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको स्थापना कहिले भएको थियो? सन् 1904 मे 21 चाहिँ अन्तर्राष्ट्रिय फिफाको फुलफर्म फेडरेसन्स इन्टरनेसनल फुटबल एसोसिएसन हो। यो चाहिँ 1904 मे 21 चाहिँ स्थापना भएको थियो। र फ्रान्सको जुल्स रिमेट को सक्रियतामा फिफाको स्थापना भएको। यसको आदर्श वाक्य फर दि गेम फर द वर्ल्ड रहेको। र यसको प्रधान कार्यालय स्विजरल्यान्डको जुरिचमा रहेको। हालका अध्यक्ष जियानी इन्फान्टिनो सन् 2016 फेब्रुअरी 26 हो। र फिफा वर्ल्ड कपको सुरुवात 1930 सुरु भएको। स्थापना चाहिँ 1904 मे 21 तर सुरुवात चाहिँ 1930 भएको थियो। र जुन चाहिँ सबभन्दा पहिले 1930 चाहिँ उराग्वेमा सम्पन्न भएको थियो फुटबल फिफा। र यसको विजेता पनि उराग्वे नै भएका थिए। त्यसपछि अर्को क्वेसन रहेको छ, तपाईँहरूलाई म अर्को क्वेसन देखाउँछु। अर्को क्वेसन यसबाट कतको रहेछ, अर्को क्वेसनमा क्वेसन चाहिँ यहाँ रहेको छ, आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयको बाँडफाँड सम्बन्धी नायुगा अभिसन्धि कहिले हस्ताक्षर भएको थियो? 2010 अक्टोबर 29 जापानको नायोगामा यो नायोगा अभिसन्धि चाहिँ हस्तान्तरण भएको थियो।
त्यसपछि प्रश्न नम्बर 17 मा हेरौं। प्रश्न नम्बर 17 मा रहेको छ, विश्वमा क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? विश्वमा क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो राष्ट्र चाहिँ अमेरिका हो। र त्यसपछि अर्को क्वेशन रहेको छ, युनेस्को को विश्व सम्पदा समितिले काठमाडौँ उपत्यकाको सम्पदा क्षेत्रलाई खतराको सूचीबाट कहिले हटाएको? सन् 2021 मा युनेस्कोले विश्व सम्पदा समितिले काठमाडौँ उपत्यका सम्पदाको क्षेत्रलाई खतराको सूचीबाट सन् 2021 जुलाईमा, किनभने कारण के थियो भनेपछि भूकम्पले गर्दाखेरि नेपाल अस्तव्यस्त भएका थियो, त्यसै कारणले युनेस्कोले नेपाललाई अर्को क्वेसन रहेको छ। अर्को क्वेसन यस प्रकारको रहेको छ, एसोसिएसन वा नेसनल नम्बरिङ एजेन्सिज अन्नाको सदस्यता नेपालले कहिले प्राप्त गर्यो? 2016 जुन 23 मा। अन्नाले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको र यसको मुख्य कार्यालय जर्मनीमा रहेको। त्यसपछि अर्को क्वेसन रहेको छ, राउटे समुदायलाई स्थानीय परिचय पत्र प्रदान गर्ने कहिले सुरु गरिएको? विकास सन् 2075 असार 30 मा चाहिँ राउटे समुदायलाई स्थानीय परिचय पत्र प्रदान गर्ने कार्य सुरु भएको। र त्यसपछि म अर्को क्वेसनमा लाँदैछु तपाईँहरूलाई। क्वेसन रहेको छ, नेपालकै ठुलो विद्युतीय सब स्टेसन कहाँ रहेको छ? यो धनुषाको ढल्के भरमा रहेको छ नेपालकै ठुलो विद्युतीय सब स्टेसन। र 400 केभीको यो सब स्टेसन विकासमा 2077 माघ 29 मा उद्घाटन भएको। र यो सब स्टेसन निर्माण सके पश्चात ढल्केबार मुजफ्फरपुर लाइन सहित सञ्चालनमा आएको। यो सब स्टेसन 315 MVA क्षमताको 3 वटा 400x200 KVA रियाक्टर जडान गरिएको र 400 KVA सब स्टेसनबाट करिब 900 MW विद्युत 400 KVA र 220 KVA आदान प्रदान गर्न सकिने यो सब स्टेसन नेपाल सरकार विद्युत प्राधिकरण संयुक्त लगानीमा निर्माण भएको छ। त्यसपछि अर्को क्वेसन रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटक स्थल सुन्दरावती सेती देवी कुण्ड कहाँ रहेको छ? दोलखामा। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्दरावती सेती देवी कुण्ड दोलखामा रहेको छ। र सुन्दरावती सेती देवी मन्दिर आसपास रहेको पहाडा एउटी ढुङ्गामा 7 वटा अद्भुत र आकर्षक कुण्ड रहेको। र सुन्दरावती सेती देवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठुलो मेला लाग्ने गरेको। त्यसपछि अर्को क्वेसन रहेको छ, क्वेसन चाहिँ यसअनुसार यस्तो रहेको छ, काठमाडौँ उपत्यकाको खानेपानी सम्बन्धी व्यवस्था जिम्मा कुन संस्थाले दिएको छ? KUKL काठमाडौँ उपत्यका खानेपानी कम्पनी लिमिटेड 2064 फाल्गुनदेखि विधिवत रूपमा सञ्चालन। त्यसपछि अर्को क्वेसन रहेको छ, सार्क राष्ट्रमा आपतकालीन खाद्य सङ्कट टार्न खाद्य बैङ्क कहाँ स्थापना गरेको छ? कोलम्बोको श्रीलङ्कामा। सार्क राष्ट्रमा आपतकालीन खाद्य सङ्कट टार्न खाद्य बैङ्कको स्थापना कोलम्बो श्रीलङ्कामा रहेको छ। त्यसपछि लास्ट क्वेसन रहेको छ, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोगले नेपाल सम्बन्धी प्रविधि सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावले के भनिन्छ? आइटम 19 प्रस्तुतकर्ता ठुङ्गे केसी। तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो सुनेर, यो भिडियो हेरेर साथ दिनुभएकोमा। र अर्को आगामी क्वेसन र पुराना क्वेसनहरू पनि म सँगसँगै ल्याइरहन्छु र तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु हुनेछ भन्ने म विश्वास राख्दछु। धन्यवाद।